ग्यास भन्ने चाहिँ आइडियल भनेको हाम्रो यो इमेजिनेरी ग्यास भन्छ है। जस्तो सामान्य अवस्थामा के हुन्छ भन्दा ग्यास भन्नाले अस्ति भने हैन मैले त्यो ग्यास हैन फेरि हैन ग्यास्ट्रिक वाला ग्यास हैन फेरि हामी ग्यास कुरा गर्दैछौँ के हुन्छ भन्दा जस्तो यो इमेजिनेरी ग्यास हो। जस्तो एक्जाम्पलको लागि हामी टायरमा ग्यास छ भने के हुन्छ साइकलको टायर अथवा बाइकको टायरमा त्यो के हुन्छ त्यसमा प्रेसर हाई हुन्छ अनि टेम्परेचर के हुन्छ हाम्रो लो हुन्छ है। तर यो चाहिँ के हुन्छ भन्दा आइडियल ग्यास चाहिँ हाम्रो ठ्याक्कै उल्टो हुन्छ, प्रेसर के हुन्छ लो टेम्परेचर के हुन्छ हाई। यति कुरा छ है, त्यसलाई हामीले आइडियल ग्यास भन्छौँ। त्यसको प्रपर्टी चाहिँ धेरै कुरा आउँछ, अलि मैले यति मात्र भने। अब ग्यास लज भन्ने छ है, ग्यास लज हाम्रो तीनटा ल छ, बोयल्स ल, अनि के छ हाम्रो चार्ल्स ल, अनि के छ हाम्रो डाल्टन्स ल भन्ने। यो चाहिँ तीनटा ल छ है, सबै साइन्टिस्टको नेमबाट आएको। यो पढ्नुभन्दा पहिला हामीले चाहिँ प्रपर्टी बुझ्नुपर्छ ग्यासको। ग्यासको प्रपर्टी दुई किसिमको हुन्छ, एउटा हैन माइक्रो प्रपर्टिज, अर्को के छ हाम्रो म्याक्रो भन्ने छ। माइक्रो र म्याक्रो, माइक्रो भनेको सानो भन्छ है, जस्तो माइक्रोस्कोप भन्छ नि हामी त्यसरी। यसमा के गर्छौँ भन्दा ग्यासको मोलिकुल्सको हामीले चाहिँ डायमिटर स्टडी गर्छौँ, अनि त्यसपछि के गर्छौँ त्यसको ग्यासको मोलिकुल्सको के हुन्छ भेलोसिटी स्टडी गर्छौँ है। एकदमै सानो एकदमै माइक्रोस्कोपिक पार्टिकलको बारेमा स्टडी गर्ने हामीले यसमा चाहिँ। अब म्याक्रोमा के गरिन्छ भन्दा यसमा चाहिँ हामीले त्यो ग्यासको चाहिँ कुनै भाँडामा ग्यास छ भने त्यसको प्रेसर कति छ, अनि त्यसको भोल्युम कति छ, अनि के छ हाम्रो टेम्परेचर कति छ, योसँग के हामीले स्टडी गर्छौँ। त्यो लागि प्रेसर भोल्युम टेम्परेचर है, सिम्पल ल्याङ्ग्वेजमा पीभीटी भन्छ हाम्रो। अब भने पछाडि हो यही प्रेसर भोल्युम र टेम्परेचरको स्टडी गरेर यो ग्यास यो साइन्टिस्टहरूले के गरे हाम्रो ल बनाए, नियम बनाएको छ है। पहिलो के भन्छ हाम्रो बोयल्स ल, बोयल्स रोबर्ट बोयल्स है। यसले के भन्छ भन्दा यो कुरा त केमिस्ट्रीमा पनि छुट्टी कुराहरू। रोबर्ट यसले के भन्छ भन्दा प्रेसर हैन, प्रेसर के भन्छ इन्भर्सली प्रोपोर्सनल टु के भन्छ हाम्रो भोल्युम, नेपालीमा यसलाई व्युत्क्रमानुपातिक भन्छ हैन। प्रेसर बोयल्स ल स्टेट दैट लेख्नु पर्यो भने बोयल्स ल स्टेट दैट प्रेसर के भन्छ हाम्रो प्रेसर के भन्छ प्रेसर कन्टेनिङ इन ग्यास इन्भर्सली प्रोपोर्सनल टु के भन्छ भोल्युम, अथवा प्रेसर अफ द गिवन भोल्युम अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु के भन्छ हाम्रो भोल्युम भन्छ है। यस्तो कुरा हो। अनि त्यस पछाडि के भन्छ हामीले प्रोपोर्सनल चाहिँ हटायो भने के आउँछ कन्स्ट्यान्ट आउँछ, के आउँछ कन्स्ट्यान्ट आउँछ। र के भन्यो हामीले यो भिला उता प्रश्नलाई गऱ्यो है, पीवी इक्वल टु के भन्यो अब पीवी इक्वल टु के भन्यो हाम्रो के हुनेको हैन। के भने कन्स्ट्यान्ट है, स्थिर अङ्क भन्नु परेको थियो हामीले। अब दुईटा केस छ भने त्यस्तो अवस्थामा के भन्यो हाम्रो P1 V1 इज इक्वल टु कति भन्यो हाम्रो P2 V2। तीनटा केस छ भने के हुन्छ हाम्रो P2 P3 V3 हुन्छ है, यो पनि हुन्छ। यो चाहिँ हामी न्युमेरिकल सल्भ गर्नलाई के गर्छ हामीले युज गर्छौँ है त। यसको बारेमा थप लेख्नु पर्यो भने हामी एउटा ग्राफ बनाउन सक्छौँ हामीले प्रेसर र भोल्युमको है। यसो पढ्दा के आउँछ प्रेसर चाहिँ भोल्युमसँग के छ हाम्रो इन्भर्सली प्रोपोर्सनल छ, अथवा प्रेसर के छ हाम्रो 1/v सँग के हाम्रो डाइरेक्टली प्रोपोर्सनल छ है। यस्तोलाई ग्राफमा देखाउनु पर्यो भने के हुन्छ हाम्रो अब हामीले प्रेसर यता राख्यौँ, भोल्युम कता राख्यौँ हामीले यता राख्यौँ, अथवा प्रेसर यता राख्यौँ मैले यहाँ मैले भोल्युम नराखेर यस्तो गराएँ। यस्तो गरायो भने के हुन्छ भन्दा प्रेसर र भोल्युमको हामीले के हो ग्राफ प्लट गर्नु पर्यो। त्यो भनेको जस्तो हामीले x भन्थ्यो नि, यो x एक्सिस के छ हाम्रो y एक्सिस छ, प्रेसरलाई एक्सिस राख्ने 1/v लाई के राख्ने हामीले यसरी राख्ने। अनि यहाँ के हो डाटाहरु आउँछ, ती डाटाहरुलाई के गर्ने हामीले चाहिँ प्लट गर्ने, ग्राफमा प्लट गर्दा के आउँछ हाम्रो स्ट्रेट लाइन पासिङ थ्रु के आउँछ ओरिजिन आउँछ। कहिलेकाहीँ हामीले एमसीक्यू मा डाइरेक्ट तीनटा ग्राफ सोध्छ, कुन ग्राफ ठिक छ भन्छ सोध्छ है यस्तो किसिमको। यदि हामीले 1/v नराखेर हामीले के राख्यौँ भन्दा यदि v मात्र राख्यौँ भने भोल्युम मात्र राख्यौँ भने के बुझ्नुपर्छ हैन कस्तो ग्राफ आउँछ हाम्रो यस्तो खालको आउँछ है। यो एक्सपोनेन्शियल ग्राफ भन्छ हामीले। यो बेला चाहिँ हाम्रो के भयो हाम्रो अलिकति ग्राफ चाहिँ फरक हुन्छ, कर्भ किसिमको आयो। अब यसरी के आउँछ हामीले यहाँ यसको बारेमा यसरी गर्छौँ। अब लेख्नु पर्यो भने एक्जाममा हामीले स्टेटमेन्ट लेख्नु पर्यो हैन, स्टोरी लेख्नु पर्यो, यो ग्राफ बनाइदिनु पर्यो, यदि गराएपछि हुन्छ है। ठीक छ। अर्को लाग्छ हामी चार्ल्स ल छ है। चार्ल्स ल के भन्छ भन्दा चार्ल्स ल दुईटा छ हाम्रो, चार्ल्स ल एट कन्स्ट्यान्ट प्रेसर अनि चार्ल्स ल एट के छ हाम्रो कन्स्ट्यान्ट भोल्युम। एउटा कुरा अघि थोरै छुट्याएर है, प्रेसर अफ द ग्यास इन्भर्सली प्रोपोर्सनल टु के हाम्रो भोल्युम। तर त्यसको लागि के गर्नुपर्छ हामीले टेम्परेचर चाहिँ कन्स्ट्यान्ट राख्नुपर्छ है। टेम्परेचर के गर्ने हामीले कन्स्ट्यान्ट राख्ने भनेको
टेम्परेचरलाई त फिक्स गर्ने भनेको, टेम्परेचर नचलाउने। जस्तो कुनै एउटा भाँडोमा के छ हाम्रो ग्यास छ हैन, मानव सिलिन्डर हो एउटा हैन, सिलिन्डरमा के छ हाम्रो ग्यास भरिरहेको छ। अब के गर्यो हामीले टेम्परेचर चाहिँ कन्स्ट्यान्ट राख्यो, टेम्परेचर कन्स्ट्यान्ट राखेर भोल्युम बढाइदियो भने के हुन्छ, प्रेसर के हुन्छ घट्छ। यसरी बुझ्दा पनि हुन्छ। त बल बुझौँ न, एउटा बल यहाँ एउटा सानो बल छ, यो चाहिँ हाम्रो यो 5 लिटर अर्सेसमा हावा चाहिँ 5 लिटर अर्सेसमा। अर्को हाम्रो ठुलो बल छ, यसको भन्दा यसको भोल्युम के छ हाम्रो बढी छ, यसमा चाहिँ 10 लिटर अर्स है। त्यसले गर्दा के हुन्छ भन्दाखेरि दुईटैमा हामीले प्रेसर चाहिँ हाम्रो हैन पम्पले के गर्यो बराबर भर्यो भने के हुन्छ भन्दाखेरि यसमा भोल्युम ठुलो छ भनेको साइज ठुलो छ भने यसमा प्रेसर के हुन्छ कम हुन्छ। कसरी हुन्छ, यसलाई छाम्यो भने टुन टाइट हुन्छ, तर यसलाई यसो अगाडि खिच्यो भने के हुन्छ यसमा चाहिँ के हुन्छ अलिक दब्छ है। भन्नुको अर्थ के हुन्छ, बलले दिने प्रेसर के हुन्छ हाम्रो कम हुन्छ। यसरी बुझौँ, यसरी के हुन्छ यसको भोल्युम बढीको हैन, भोल्युम के छ हाम्रो यसको बढीको, प्रेसर चाहिँ के हाम्रो कम हो। यसमा के छ हाम्रो भोल्युम कम छ, जहिले कम्पेरिजन गर्नुपर्छ है हैन। त्यो भन्दा त्यो ह्यान्डसम भने जस्तो हाम्रो क्यामेराम्यान के छ हाम्रो ह्यान्डसम भने जस्तै हैन। भोल्युम के हो हाम्रो घट्यो, यसको तुलनामा है प्रेसर चाहिँ के हुन्छ हाम्रो बढ्छ है। यस्तो कुरा छ। ल यति कुरा चाहिँ मैले इक्जाम्पलबाट बुझाएँ। अब चार्ल्स ल हेरौँ, चार्ल्स लले के भन्छ भन्दा छोटो मिठो, चार्ल्स लले हाम्रो प्रेसर अफ द गिवन मास अफ ग्यास हैन, कसरी प्रेसर चाहिँ कन्स्ट्यान्ट राखेपछि के हुन्छ, प्रेसरलाई कन्स्ट्यान्ट राख्नु पर्यो हामीले। तर भोल्युम के हुन्छ, टेम्परेचर बढायो भने टेम्परेचर इन्क्रिजेस हैन, टेम्परेचर बढायो भने के हुन्छ भोल्युम पनि के हुन्छ बढ्छ। अनि अर्को छ हाम्रो कन्स्ट्यान्ट भोल्युमले के भन्छ, चार्ल्सलाई कन्स्ट्यान्ट भोल्युम चाहिँ के राख्नु पर्यो हामीले कन्स्ट्यान्ट। भोल्युम कन्स्ट्यान्ट राखिसकेपछि दुईटा प्यारामिटरले के गर्छौँ हामीले स्टडी गर्छौँ, कुन हाम्रो प्रेसर र टेम्परेचर। टेम्परेचर बढायो भने के हुन्छ प्रेसर पनि के हुन्छ बढ्छ। यसलाई बुझ्नको लागि त्यही बल लियौँ है, त्यही बललाई लियौँ हामीले। अब के गर्नु पर्यो, भोल्युम कन्स्ट्यान्ट राख्नु पर्यो, यसमा साइज चाहिँ फिक्स गरेँ। अब टेम्परेचर बढाइदियो भने के हुन्छ प्रेसर यसको के हुन्छ बढ्छ। कसरी बढ्छ भन्दा यसमा भएको ग्यास मोलिक्युलले के हुन्छ यसको अब तल बित्तिकै मोसनमा आउँछ, डिस्टेन्स इन्टरमोलिकुलर डिस्टेन्स बढ्छ है। अघि यति थियो भने तल बित्तिकै के हुन्छ डिस्टेन्स त्यो बढ्यो, जसले गर्दा के हुन्छ हाम्रो चाहिँ प्रेसर बढिदिनु भयो। अनि कन्स्ट्यान्ट राख्यो भने हैन प्रेसर के हुन्छ हाम्रो बढी हुन्छ। अब अर्को कुरा के हुन्छ भन्दा प्रेसर के गर्यो हामीले, प्रेसर चाहिँ कन्स्ट्यान्ट राख्यौँ, प्रेसर के गर्यो हामीले कन्स्ट्यान्ट राख्यौँ। तर के हुन्छ भन्दा टेम्परेचर बढायो भने के हुन्छ भोल्युम के हुन्छ बढ्छ। तपाईँको हामी तताउँदै गऱ्यो भने के हुन्छ अब यसको ग्यासको मोलिक्युल्सको के हुन्छ धेरै ठाउँमा बढ्न खोज्छ है। हामीले बढाएन, टेम्परेचर बढायो भने के हुन्छ भोल्युम बढ्छ। हामीले कुनै पनि अब्जेक्टले ततायो भने त्यो के हुन्छ हाम्रो एक्सपान्सन हुन्छ भने जस्तै ग्यास मोलिक्युल पनि के हुन्छ ततायो भने हैन, के भने टेम्परेचर है ततायो भने के हुन्छ यसको साइज के हुन्छ, त्यो भाँडोको के हुन्छ बढ्छ। यसरी भोल्युम के हो बढ्यो। यसरी कुरा छ हाम्रो। अब यसैलाई के हुन्छ यदि हामी न्युमेरिकल गर्नु पर्यो भने के गर्छ हामीले V1 V2 T1 T2 जसरी गर्दा पनि हुन्छ है। अथवा कतै तिमीले देख्या होला V1 अपन T1 V2 अपन कति हो T2, एउटै कुरा है। अब यो गर्न पर्यो भने के हुन्छ T1 अपन T2 T1 अपन T2। यसरी चाहिँ हामीले न्युमेरिकललाई के हुन्छ हामी युज गर्छ। अब ग्राफमा यसरी गर्नु पर्यो कस्तो आउँछ यसको कन्स्ट्यान्ट प्रेसर हुँदा है, प्रेसर कन्स्ट्यान्ट हुँदा के आउँछ हामी यसरी गर्नु कसको भोल्युम र कसको टेम्परेचर। सर यहाँ टेम्परेचर यता राख्छौँ, भोल्युम चाहिँ कता राख्छौँ हामीले यता राख्छौँ। ग्राफ कस्तो हुन्छ यहाँबाट स्टार्ट नभएर हुनु पर्यो त्यहीँबाट, तर के हुन्छ अलिकति माथिबाट के हुन्छ हामी ओरिजिन भन्दा माथिबाट ग्राफ के हुन्छ हाम्रो स्टार्ट हुन्छ। अहिले यसरी हामी ब्याकवर्ड्स गऱ्यो भने इमेजिनेरी है, अनि एउटा पोइन्ट एउटा टेम्परेचरमा गएर मिट हुन्छ, त्यो माइनस कति हुन्छ हाम्रो 273 के हुन्छ। यसैलाई के भन्छ हामीले 0 डिग्री सेल्सियस पनि भन्छ है। यति कुरा छ। यो चाहिँ केलाई के भन्छ हामीले एब्सोल्युट जिरो टेम्परेचर भन्छ है। यो चाहिँ हाम्रो इमेजिन टेम्परेचर हो। यो कसको V र T को। त्यसै गरी के हुन्छ भन्दा ठ्याक्कै सेम आउँछ है। अब यहाँ V हटाएर T राख्यो भने के हुन्छ प्रेसर र टेम्परेचरको के हुन्छ ठ्याक्कै ग्राफ कस्तो आउँछ हाम्रो सेम आउँछ। यो ग्राफ पनि हामी लेख्नु पर्ने हुन्छ है। सुनमा सुगन्ध हुन्छ, एउटा एक्सिटमा लेख्नु पर्यो प्रेसर भोल्युम अफ द गिवन मास अफ ग्यास डाइरेक्टली प्रोपोर्सनल टु के आउँछ टेम्परेचर फर कन्स्ट्यान्ट प्रेसर। यसरी हामीले एक्सिटमा लेख्छौँ। यसको पीडीएफ मैले पठाइदिन्छु है। अर्को चाहिँ डाल्टन्स ल। डाल्टन्स लले के छ भन्दा यो चाहिँ जस्तो सपोज हाम्रो के छ एउटा भाँडो छ हैन,
यस्तो खालको मैले भाडो बनाएँ अब हेर है यो हाम्रो यो भाडोमा के छ हाम्रो प्रेसर छ मानौ यसमा प्रेसर P1 छ यसमा प्रेसर कति छ हाम्रो P2 छ यसमा P3 छ यसमा कति छ हाम्रो P4 छ भने यो इन्डिभिजुअल कन्टेनरहरु छुट्टा छुट्टै भाडोमा भएको प्रेसर कति छ हाम्रो P1 P2 छ भने यो सबै जोड्यो भने टोटल यसले के दिन्छ हाम्रो टोटल प्रेसर दिन्छ त्यसलाई हाम्रो टोटल प्रेसर के भन्छ इन्डिभिजुअल प्रेसर भनेको छुट्टा छुट्टै प्रेसर है यसरी धेरै कन्टेनर छ भने के गर्छ हामी प्लस प्लस भनेर के गर्छौं हामीले लेख्छौं त्यो चाहिँ हाम्रो खासै इम्पोर्टेन्ट छैन यो दुईटा चाहिँ इम्पोर्टेन्ट हो है यसलाई सिक्युरिटी गराएर ठीक छ अब हामी के पढ्छौं आइडियल ग्यास इक्वेसन पढ्छौं है त्यो चाहिँ लङ क्वेशनमा आउँछ र त्यसमा डेरिभेसन गर्नु पर्छ है त बजार अब यो चाहिँ हाम्रो डेरिभेसन छ इम्पोर्टेन्ट डेरिभेसन छ चाहिँ अब यता हेर पहिला सबभन्दा पहिला हामी डायग्राम बनाउँछौं डायग्राम बनाउँदा यो चाहिँ डबल वाल बनाऊ हुन्छ है फिगरहरुमा नबनाउँदा केही फरक पर्दैन मैले सिंगल वाल बनाए यो एउटा के हाम्रो सिलिन्डर हो हैन सिलिन्डर हो र यो पार्ट चाहिँ के हो हाम्रो पिस्टन हो है यो चाहिँ मुभेबल हुन्छ जस्तो हाम्रो सिरिङमा हुन्छ नि जुन सिरिङमा सुईमा जुन चल्छ त्यो के हाम्रो पिस्टन हो अरु पार्ट चाहिँ हाम्रो सिलिन्डर है जहाँ हाम्रो चाहिँ ब्लड भर्छ भनेपछि यसमा चाहिँ के छ हाम्रो ग्यास छ यो सिलिन्डरमा ग्यास छ यसको स्टार्टिङ के छ हाम्रो इनिशियल प्रेसर र भोल्युम भोल्युम र टेम्परेचर कति छ हाम्रो P1 V1 Q1 छ यो चाहिँ इनिशियल प्रेसर भोल्युम र के हो हाम्रो टेम्परेचर अब यो P2 V2 T2 बनाइयो फाइनल टेम्परेचर है यो के हो हाम्रो फाइनल टेम्परेचर हो अब यहाँ चाहिँ के हुन्छ अब यहाँ चाहिँ प्रोसेस चाहिँ हाम्रो दुईटा स्टेपमा कम्प्लिट हुन्छ स्टेप 1 र के छ हाम्रो स्टेप 2 स्टेप 1 मा के हुन्छ हामी टेम्परेचर कन्स्ट्यान्ट राख्छौं त्यो भनेको के हो बोयल्स ल है बोयल्स लले के भन्छ हाम्रो इन्भर्सली प्रोपोर्सनल भने हैन P इन्भर्सली प्रोपोर्सनल कति हुन्छ V हुन्छ यसरी के गरेछ हामीले P के आयो कन्स्ट्यान्ट आयो हैन अनि हिसाब गर्दा के गरेछ P1 V1 के गर्छौं P2 V2 गरेछ अब म चाहिँ थोरै V लेखे यता हेर स्टेप फर्स्टले के भन्छ भन्दा टेम्परेचर कन्स्ट्यान्ट राखेछ हामीले के राखेछौं टेम्परेचर के राखेछ हामीले कन्स्ट्यान्ट टेम्परेचर कन्स्ट्यान्ट राख्दै गर्दा यो T1 के भनेको T1 भनेको कन्स्ट्यान्ट भनेको सेम है T1 के छ हाम्रो T नै छ तर अरु चाहिँ चेन्ज छ है P1 P2 भयो V1 कति भयो V भयो अब यसको डेरिभेसन गर्दा त्यही भएर P1 V1 कति भयो P2 कति भयो V भयो यसरी गराए अब हेर त यसलाई क्रस मल्टिप्लाई गरेपछि के हुन्छ V लाई छुटाइदिए मैले यो P2 गयो यसको तल डिभाइडमा को इक्वेसन कति भयो 1 भयो है यति भइसकेपछि चार्ल्स ल हेर है स्टेप 2 ले के भने चार्ल्स ल प्रेसर के गर्नु पर्यो कन्स्ट्यान्ट प्रेसर कन्स्ट्यान्ट भनेको के बुझ्नु पर्यो भन्दा P2 चाहिँ P2 नै छ तर V के चेन्ज भयो V2 मा चेन्ज भयो T1 के मा चेन्ज भयो हाम्रो T2 मा चेन्ज भयो यति भने त्यो भनेको चार्ल्स ल के छ हाम्रो कन्स्ट्यान्ट प्रेसर यो चाहिँ हाम्रो स्टेप 2 मा है अनि त्यसपछि के गर्यो भन्दा यो चाहिँ हाम्रो जस्तो हामीले अघि गरेको थियो नि हामीले के गरेको थियो यता हेर त V1 T1 V2 के ल्याएको थियो हामीले T2 ल्याएको थियो त्यहीबाट आएको है ठ्याक्कै V1 त भएन अब हेरौं यो V हो यो T1 T1 हैन अब त्यसपछि यो V2 त्यही V2 यो T2 के भन्छ यो T2 है यसरी आयो ठ्याक्कै अब के गरे क्रस मल्टिप्लाई गरे T2 T1 चाहिँ यता गयो क्रस मल्टिप्लाई गरे इक्वेसन 1 र के भयो हाम्रो इक्वेसन के भयो 2 भयो अब इक्वेसन 1 र 2 के गर्ने हामी कम्बाइन गर्ने हो चाहिँ कम्बाइन इक्वेसन 1 र 2 यो भनेको V this much छ V this much छ भनेपछि यो यो छ यो छ भने के हुन्छ this कति हुन्छ 20 हुन्छ अनि त्यही भएर this कति गरेर त्यसो गरा अब 2 लाई एकातिर 1 लाई के गरे हामी एकातिर 2 चाहिँ उता गयो हैन P2 उता गयो अनि यो P1 कता आयो तल आयो त्यसरी अब यसको साडी यो पनि सेम छ भने PVT के लेख्नु मिल्छ हाम्रो कन्स्ट्यान्ट लेख्नु मिल्छ है जस्तो प्रोपोर्सनलबाट कन्स्ट्यान्ट ल्याउँथ्यो हैन त्यसरी के भयो कन्स्ट्यान्ट हो अब त्यसपछि कन्स्ट्यान्टको नाम के दियो हामीले R दियो क्यापिटल R है यसलाई के भन्छ भन्दा युनिभर्सल ग्यास कन्स्ट्यान्ट भन्छ हैन युनिभर्सल ग्यास के भन्छ हाम्रो कन्स्ट्यान्ट यसको भ्यालु पनि कति हुन्छ यसको भ्यालु 8.31 है कति हुन्छ हाम्रो 8.31 केमिस्ट्रीमा यहाँ अलि फरक हुन्छ है केमिस्ट्रीमा यहाँ अलि थोरै फरक हुन्छ किनकि हामी सबैमा गर्छौं हामीले एसाइनमेन्टमा गर्छौं है त्यसकारणले गर्दा 8.31 समथिङ युनिट हुन्छ यति भइसकेपछि यो T यता गयो यस्तो भयो यो 1 मोल छ भने ग्यासको
यो भाँडोमा चाहिँ 1 मोल छ भने यो भयो इक्वेसन, तर n मोल राखेको छ भने n मोल अफ ग्यासको लागि हामीले चाहिँ यो 1 थियो, केबिन छ भने 1 छ त्यहाँ, टेबल के राख्नु n राख्नु। दिस इज के भन्छ रिक्वायर्ड आइडियल ग्यास इक्वेसन। तर फर्दर हामीलाई कहिले यो प्रुभ गर भनिदिन्छ, अनि त्यो बेला के गर्नु पर्यो, यो स्मल n भनेको नम्बर अफ मोल हो, अनि स्मल n इज इक्वल टु के हुन्छ स्मल m डिवाइडेड के हुन्छ क्यापिटल m। यो भने के हो त स्मल m भने के हुन्छ मास अफ द ग्यास, त्यो भाँडोमा त तोल्ने के यति केजी ग्यास। अनि क्यापिटल m के हुन्छ भन्दा क्यापिटल m चाहिँ यो चाहिँ मोलार के हुन्छ मोलार मास अथवा मोलिकुलर वेट भन्छ है। जस्तो इक्जाम्पलको लागि अक्सिजन हो भने O2 हैन, O2 कति हुन्छ भन्दा एउटा मात्र एटम छ, O मात्रै छ भने 16 हुन्छ गरा हैन, प्रोटोन र न्यूट्रन जोड्ने के हैन। O2 भने कति हुन्छ हाम्रो एउटा 16, अर्को पनि कति हुन्छ 16 जने कति हुन्छ 32 ग्राम हुन्छ है। जस्तो S2 मा कति हुन्छ हाम्रो S2 भने कति हुन्छ 2 ग्राम हो। त्यसरी के हुन्छ भन्दा अब यो कति भयो हाम्रो 32 ग्राम भयो। ग्रामलाई के लाउनु पर्छ हामी केजीमा लाउनु पर्छ, फेरि 32 इन्टु के गर्छ हामीले त्यसको पावर -3 केजी गरेर हिसाब गर्छौँ। हिसाब गर्दा यो चाहिँ मोलिकुलर वेट हो है। यहाँ क्यापिटल M चाहिँ मोलिकुलर वेट, स्मल m चाहिँ मास अफ द ग्यास। यति भइसके पछाडी अब यो m नै छ, t नै के छ हाम्रो t नै छ, तर यो r/m भनेको है मैले डायरेक्ट एउटा स्टेप जम्प गरेको छु। यो r/m भने के हुन्छ हाम्रो स्मल r हुन्छ, यो स्मल r इज इक्वल टु क्यापिटल R बाइ कति हुन्छ m। अब यो भनेको के हुन्छ ग्यास कन्स्ट्यान्ट पर युनिट के हुन्छ मास। त्यो पीडीएफ मा थोरै चेन्ज होला है, गडबड भयो माथि स्मल m तल के हुन्छ क्यापिटल M, यति चाहिँ फोकस गर्ने। अब कहिलेकाहीँ प्रुभ गर्न मन छ यहाँसम्म गर्ने, तर तिमीलाई सोधिहाल्यो आइडियल ग्यास इक्वेसन मात्रै सोध्यो भने के गर्नुपर्छ भन्दा यहाँसम्म मात्रै गर्ने, ठीक छ। अब यो चाहिँ न्यूमेरिकलको लागि के हुन्छ युज हुन्छ, त्यसकारण बक्समा राखेको छ है। जति पनि बक्समा राख्छौँ त्यो सबै केको लागि हुन्छ हाम्रो हिसाब गर्दा। अब यसपछि लगभग के गर्छौँ हामी हिसाब गर्छौँ है। यो थ्योरी भयो कि समस्या छ भने कसैलाई के समस्या छ हेर त सोध्नु के समस्या छ भने कसैलाई कहीँ समस्या छ भने म फेरि रिपिट गरिदिउँ है। कहीँ समस्या छ कसैलाई ओके छ भने चाहिँ कमेन्ट बक्समा लेख्नु पर्यो है, हामी त्यसलाई फेरि करेक्सन गरेर अर्को एउटा भिडियो बनाउन सक्छौँ। र यति नै भने ठिक छ, ओके थ्याङ्क यू।